Hello everyone, welcome to my Qbasic video tutorial. आज जो को वीडियो में चाहिए हमले Qbasic प्रोग्राम रन करने को लाइक चाहिए चाइनी QB भाई QB बॉक्स अथवा चाहिए QB एप्लीकेशन डाउनलोड करने चाहिए हम लोग चाहिए PC में पर्सनल कंप्यूटर में चाहिए Qbasic प्रोग्राम रन करने को लाइक चाहिए हमले QB अथवा चाहिए DOS बॉक्स चाइनी कर सकते हैं तीसरे फर्स्ट मा क्यूबी बॉक्स डाउनलोड गर्नको को लागि हजुरहरुले कुनै पनि वेब ब्राउजर मा जानु होला मसँग चाहिँ गुगल क्रोम छ गुगल क्रोम मा मैले चाहिँ डबल क्लिक गरेर गुगल क्रोम ओपन गर्छु गुगल क्रोम ओपन गरिसकेपछि मैले चाहिँ सिम्पली सर्च बक्स मा यो माथिको सर्च बक्स मा चाहिँ मैले क्यूबी 64 भनेर टाइप गर्छु क्यूबी 64 टाइप गरिसकेपछि इन्टर गर्नु होला इन्टर गरिसकेपछि फर्स्टमा जुन चाहिँ qb64.com वाला छ यो फर्स्टमा देखेको वेबसाइट छ यो वेबसाइटमा क्लिक गर्नु होला एकछिनपछि चाहिँ यनेर चाहिँ qb64.com को इन्टरफेस ओपन भइसकेको छ अनि त्यसपछि यनेर एउटा बक्स देख्न सक्नुहुन्छ अपरेटिङ सिस्टम र प्याकेज छ तपाईले कुन अपरेटिङ सिस्टम युज गरिरहनु भएको छ त्यो अपरेटिङ सिस्टम अनुसार चाहिँ डाउनलोड गर्नु होला यदि तपाईसँग चाहिँ लिनक्स अपरेटिङ सिस्टम छ भने यहाँ क्लिक गर्नु होला म्याक अपरेटिङ सिस्टम यदि एप्पलको युजर हुनुहुन्छ भने यहाँ क्लिक गर्नु होला यदि विन्डोज युज गर्नुहुन्छ भने चाहिँ विन्डोज x64 छ यहाँ चाहिँ डाउनलोडमा क्लिक गर्नु होला ओके यहाँ चाहिँ zip फाइल डाउनलोड हुँदैछ तल साइडमा देख्न सक्नुहुन्छ तपाईहरुले qb64 भने चाहिँ यहाँ 102 MB को चाहिँ zip फाइल डाउनलोड हुँदैछ यो zip फाइल डाउनलोड भइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ एडमिनिस्ट्रेट गर्न सक्छौ यसलाई चाहिँ त्यसपछि इन्स्टल गर्न सक्छौ है एकछिन zip फाइल डाउनलोड हुँदैछ एकछिन वेट गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ फाइल डाउनलोड भइसकेको छ अब यो फाइल लाई चाहिँ हामीले हाम्रो दिस पीसी मा गएर हेर्न सक्छौ दिस पीसी को डाउनलोड अप्सन मा गएर चाहिँ हामीले यहाँ देख्न सक्छौ यहाँ चाहिँ एउटा zip फाइल डाउनलोड भइसकेको छ अब यो zip फाइल लाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ है अब यहाँ चाहिँ यहाँ चाहिँ q64 bit भनेको छ यहाँ चाहिँ .exe फाइल देख्न सक्नुहुन्छ अब .exe ओके अब यति गरिसकेपछि तपाईको त्यो zip फाइल चाहिँ एउटा फोल्डर भित्र बसिरहेको हुनेछ फोल्डर यहाँ चाहिँ मैले मुभ गरेर फोल्डर यहाँ राखेको छु यसरी चाहिँ मुभ गरेको फोल्डर चाहिँ हेर्दाखेरि यहाँ यसरी खोज्दै जानु भयो भने qb64 भनेर चाहिँ देख्नुहुन्छ तपाईहरुले This पछि यहाँ निर क्लिक गर्दाखेरि चाहिँ तपाईको स्क्रिनमा चाहिँ Qbasic लाई Qbasic को लागि चाहिँ एउटा एप्लिकेशन विन्डो ओपन हुन्छ जसमा तपाईहरुले प्रोग्राम टाइप गर्न सक्नुहुन्छ जस्तै मैले एउटा प्रोग्राम लेखे cls input fresh number a input सेकेन्ड नम्बर इन्पुट गरेर बी लेखेँ है लेट सम इज इक्वल टु ए प्लस बी ओके पी आर आई एन्ड प्रिन्ट द सम अफ नम्बर इज अनि चाहिँ ओके डिफ़ॉल्ट फर्स्ट नंबर 12 सेकंड नंबर 13
सर्भिस 25 यसरी चाहिँ प्रोग्राम लेख्न सक्छौँ. थ्याङ्क यू. आजको भिडियोमा यति नै. भोलिदेखि अब नेक्स्ट डेदेखि